श्रेष्ठ बल्छी ढुङ्गे उहाँहरू दुवैजना मिलेर त्यति बेला जुठे प्रसारणमा ल्याउँदै हुनुहुन्छ। टेलिभिजन अलग छ र हास्य टेली श्रृङ्खलामा जोडिरहेको व्यक्ति सामाजिक टेली श्रृङ्खलामा मूलत तपाईँहरूको जीवनमा पनि पहिलो अनुभव तपाईँहरूको टिममा 20-25 जना हुँदो रहेछ जुटेको र यता हल्का रमाइलो त्यति नै हुँदो रहेछ। तपाईँले पहिलोचोटि नै यसरी अन्तरबाट दिनुभयो होला 25 जना टिम र झन्डै 20 कै हाराहारीमा पत्रकार त्यो अलिक कम बसाएको छ। पत्रकारको चाहिँ थियो तर हामी त्यति धेरै हामीसँग जोडिएका कलाकारहरू जस्तो जुठेमा एउटा 20 जना 30 जना लगभग हामीसँग 50 जना आर्टिस्टहरू जोडिरहनु भएको यसरी चाहिँ पहिलोचोटि त्यो अन्तर्वार्ता मान्न सकिन्छ र कतिको बोल्ने खालै आएन होला। आएन अनुहार देखाउने पालो आएन बोलेको कुरा। आज मलाई कस्तो लाग्यो भने मेरो 18 वर्ष 15 वर्ष पहिला हिजोआजको कुरामा खेल्दाखेरि मेरो आयो भन्थेँ क्या मैले जुन मेरो अनुहार आउँदाखेरि मेरो चप्पल मेरो जुत्ता भन्दा चप्पल अनि घरमा मोबाइल अहिले जस्तो मोबाइल हुन्थेन टेलिफोनमा फोन गरेर गाउँका सबै मान्छेहरू बस्तिर आँगनमा बसेर हाम्रो गाउँको केटो खेलिरहेको छ हिजोआजको कुरा भनेर हेर्न बस्नुहुन्थ्यो। अनि उहाँहरूलाई मैले फोन गरेर कहिले 1 हप्ता अगाडि नै भने आउँथेँ एउटा डाइलेक्ट बोले पनि हुन्थेँ तर त्यो एडिटमा काटिँदो रहेछ त्यसपछि मेरो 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 भन्दा भन्दै गयो त गयो। आज लगभग त्यस्तै भयो धेरै गर्न चाहिँ आयो लगभग मिडिया धेरै साथीहरू र धेरै कलाकारहरूको रूपमा मेरो अनुभव चाहिँ यसलाई मिडियाको विकृति भन्ने कि विकास भन्ने विस्तार भन्ने तपाईँ यसलाई मिडिया मान्न प्रयास गर्नु चाहिँ एक हिसाबले पत्रकार तर अब त्यो विषयमा हामीले अहिले राजु मास्टर बल्छीहरूले युट्युब चलाउने मान्छेलाई मिडिया अब यो विस्तार गर्नु चाहिँ राम्रो भएको यो नराम्रो भएको भन्ने त्यो क्षमता हो जस्तो लाग्छ। र मैले देखेको हामी देखेको चाहिँ समाज कसरी गएको छ लगभग राम्रो चिज राम्रो नराम्रो धेरै चिज आउँछ त्यसलाई चाहिँ राम्रो चिजलाई आफूले अँगाल्दै जाने नराम्रो चिज छोड्दै जाने हो। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो त्यो औकात हुनुपर्छ जस्तो लाग्छ। यो मिडिया हो यो राम्रो हो यो मिडिया राम्रो यो नराम्रो यहाँ राम्रो त्यस कारणले गर्दा हामी त्यो छुट्याउन सक्छौँ। किन भन्दाखेरि कसरी त्यसमा एउटा त हुन्छ नि त तर खालि यो राम्रो चिजलाई लिएर जाउँ त्यति नै जस्तो लाग्छ। अब हल्का रमाइलोमा के नाम हल्का रमाइलो तर गहकिलो रमाइलो सहित लिएर आउनु हो भनेर सिनियर आर्टिस्टहरूको पनि संस्थाको बनाएका ठुलो भूमिका हाम्रो केटाहरूले मानिसबाट जमनु बाँकी आज सीतारामबाट उपस्थिति भयो र पनि व्यवस्था हुन्छ। यसै साथमा हल्का रमाइलोको तपाईँहरूको यो 70औं भाग पुरा गर्दै गर्दा 3 गुरुबाट सम्मान लिने सम्मान थाप्ने त्यसमा हरिवंश आचार्य जस्तो वरिष्ठ हास्यप्रेमीका बाको पनि होइन पिताबाट तपाईँले आशीर्वाद पनि जुन सुचार गर्नुभएको छ आफ्नो नराम्रो अभ्यासका निम्ति हल्का रमाइलोलाई कमर्सियल रूपमा चाहिँ कतिको अगाडि लान सकेको छ क्याप्टेन गएको हिसाबले पनि मिलियन भ्युज पुग्छ। अहिले चाहिँ आम जिज्ञासा पनि होला आर्थिक रूपले पनि धेरै राम्रो छ कि क्या मिलियन भ्युज जाँदाखेरि त होइन बल्छी ढुङ्गे च्यानल खोलेको कम समयमै 1 मिलियन क्रस हुनु आफैमा पनि उपलब्धि हो। आर्थिक रूपमा चाहिँ कस्तो छ व्यावसायिक रूपमा दुवै क्याप्टेनलाई कतिको यसले मुनाफा अथवा कमाइको हिसाबले अहिले स्टेज कार्यक्रम नभइरहँदा कतिको गतिलो पारिश्रमिक प्रदान गरिरहेको छ। यस्तो पहिला धेरै कलाकारहरू अमेरिका गएपछि फर्किँदैनन् फर्केका छैन बाध्यता आर्थिक नै बाध्यता थियो तर युट्युबले यस्तो जमाना ल्याइदियो अब अमेरिका नेपाली कलाकारहरू घुम्न जान सक्छ आफ्नो पैसा यस त्यो हाम्रो लागि गर्व हो। नेपाली कलाकारहरू बिचरा नेपाली कलाकारहरू भन्ने बेला आएको छ यो हामी सबैको लागि छाती खोलेर भन्न पाइन्छ र त्यस्तो उदामै पनि होइन अचालै पनि होइन बिचरा पनि छैन। हिजोको दिनमा चाहिँ हामी कलाकारिता गरेर गर्दा पनि मेरो घरबिटी आयो भने घरबिटी आयो महिना भयो भने अलिकति गर्छ अनुहारमा रियाक्सन आउँदैन यो पैसा माग्नु छैन र अहिले त्यो अवस्था हटेको छ। हामी घरबिटीलाई अग्रिम भाडा पनि दिन सक्ने अवस्था हो।
त्यो हुँदा धेरै र त्यो चाहिँ त्यो कारण चाहिँ फेरि हाम्रो कारणले होइन राजु रजितहरूले मास्टर नि हाम्रो छ हाम्रो जो उहाँहरूले होइन कि हजुरहरू जस्तो एकदमै आदरणीय दर्शकहरूले माया गरिदिनु भएको हो। त्यसको लागि हजुरहरूप्रति हामी एकदमै कृतज्ञ छौँ। तपाईँले भनिरहँदाखेरि 1.5 वर्षको यहाँ तपाईँको कलाकारिता हेर्नमा 12 वर्ष र 16 मैले त्यसलाई मिलाएर 1.5 भन्ने होइन एउटा सहकारी 1.5 वर्षको यात्रामा पहिला जुन अवस्था थियो अहिले आफूले चाहेको लगाउन खानदेखि लिएर घुम्नदेखि लिएर मासिक लाखौँ कमाइ त बसी नै भएको छ नि नेपालमै होइन लाखौँतिर पनि नजाउँ अब त्यो यति उति भन्नेतिर त नजाउँ। क्याप्टेनको भाग त लाखौँ माथि नै पर्ला नि त अरू कलाकारलाई पनि राम्रो होइन यो के छ भने दुःख पनि छ फेरि हामीलाई जस्तो हरेक हप्ता चाहिँ मान्छे के बनाउने अलिकति नराम्रो भयो भने यस्तो भयो यहाँ भएन भन्नुहुन्छ कोसिस गर्ने फेरि अब 100% केही पनि हुँदैन। त्यस कारणले गर्दा दुःख सँगसँगै मलाई चाहिँ के लाग्छ भने हामीले गरेको दुःख फल आर्थिक हिसाबमा पनि राम्रो छ। र अस्ति जुठेको सुटिङमा अस्ति भर्खर भन्दा पनि बितेको छैन। बिहानको खाना हामीले बेलुका 4:30-5 बजे बिहानको खाना भनेको त्यो हामीले चामल नभएर पकाउने मान्छे नभएर होइन कि हामी त्यस्तो ठाउँमा पुग्नु पऱ्यो जहाँ चाहिँ होटल पनि छैन, पकाइदिने मान्छे पनि छैन होइन। हामीले अब खिच्दै जाँदा अब त फर्केर आएर खाना खाएर फेरि त्यहाँ जान 2 घन्टा लाग्थ्यो। कलाकारको लाइफ त्यति सजिलो छैन, त्यति सजिलो कमाइदिन र कमाउने कुरा भन्दा पनि अहिले चाहिँ नेपाली कलाकारको सबैको लाइफस्टाइलले केही उल्टो फेर्दैछ। त्यो चाहिँ हाम्रो लागि र हामी नेपाली कलाकारको लागि धेरै सुख। यो प्रसङ्ग मैले किन पनि हाम्रो नेपालको प्रथम नायिका भुवन चन्दले केही दिन अगाडि एउटा कार्यक्रममा भन्नुभयो अहिलेका फिल्मका हिरोहरूलाई 20 देखि 50 लाख ढोकानी गर्न प्रोड्युसर तयार हुन्छ, तर हामी जस्ता चरित्र आर्टिस्टलाई 50,000 दिन आनाकानी। अनि यदि कति लिनुहुन्छ भने सोच्दा 50,000 भन्दा पनि त्यो एउटा रेट भन्यो त्यसमा त नाको विचार अनि 40-50 हुँदैन भन्नुहुन्छ। अब जुटेमा केन्द्रित तपाईँले रविगिरी जस्तो एउटा वरिष्ठ कलाकारलाई लिनुभएको छ जसको एउटा फिल्म क्षेत्रमा पनि धेरै अवतार दर्शकले एकदमै रुचाए, विद्याकार्की जस्तो सिनियर आर्टिस्ट लिनुभएको छ। क्याप्टेनको त राम्रो हुँदो रहेछ कमाइ। उहाँहरू जस्ता चरित्र आर्टिस्टलाई चाहिँ तपाईँहरू टेलिसिनेमा गरेर कति कमाइ हुन्छ त कलाकारको भन्दा उहाँहरू जस्ता अग्रज कलाकारलाई कसरी यो चित्त बुझाइरहनु भएको छ? जस्तो भुवन चन्दको कुरामा छ एकदमै होइन त्यो अवस्था दयनीय छ फिल्ममा, तर टेलिफिल्ममा के छ यस्तो भयो। टेलिफिल्म यस्तो छ जुन वन्दितले भन्नुभयो होइन त्यो कुरा र यता हाम्रो बलिदाई र हाम्रो विद्यार्थीहरूसँग कसरी कोर्डिनेसन छ जस्तो त्यसमा चाहिँ के छ भन्दाखेरि सिरियल हो। कसैले फिल्ममा कुरा आयो भनेदेखि फिल्मकै एउटा बजेट हुन्छ, अलिकति धेरै एक्सपेक्ट हुन्छ, हाम्रो भन्दा पनि अलिकति हुन्छ। तर सिरियल भनिसकेपछि अब यो सानै हो भन्ने हिसाबले हामी सानै तरिकाले कुरा गर्छौँ। त्यस कारणले गर्दा पनि कन्टिन्युटी हुन्छ र फिल्म 2 महिना 6 महिनामा काम सकियो उसको फिल्म अब 2 वर्षपछि बन्ला 1 वर्षपछि बन्ला, तर हामी हरेक हप्ता काम गर्छौँ। त्यस कारणले गर्दा पनि फेरि सिरियलमा के छ भन्दाखेरि थोरै पैसा भए पनि हामी हप्तामा 1 दिन मात्रै टाइम दिन्छौँ। त्योभन्दा अर्को चारले काम गर्नु पर्छ र एउटा प्रश्न जोड्न मन लाग्यो मलाई। हामीले यही क्षेत्रमा काम गरिरहेकोले हजुरले भन्नुभयो एउटा नायकलाई चाहिँ 50 लाख तिर्ने, एउटा चाहिँ चरित्र निभाउने एकजना कलाकारलाई 50 लाख तिर्ने त्यो चाहिँ एउटा प्रड्युसरहरूले चाहिँ त्यो चाहिँ विचारले गर्नुपर्छ। र म चाहिँ एउटा कलाकारलाई 50 लाख 1 करोड तिरेर फिल्म राम्रो गर्ने होइन। कन्टेन्ट राम्रो हुनुपर्छ, विषयवस्तु राम्रो हुनुपर्छ, विषयवस्तुले खोजेको कुरा दिन खोजेको कुरा राम्रो तरिकाले डिरेक्टरले प्रस्तुत गर्नुपर्छ। त्यो चिज भयो भने मलाई लाग्छ 50 लाख होइन 50,000 कलाकार राख्दा पनि फिल्म चल्छ जस्तो लाग्छ। कन्टेन्टमा चाहिँ हामीले विचार गर्नुपर्छ। एउटा आर्टिस्टलाई 50 लाख दिएर फिल्म चल्छ भने म विश्वास छैन। राज सर जस्तो टेलिफिल्ममा आबद्ध कलाकारहरू थुप्रै छन् कि यसको सङ्गठन पनि छ होइन, बेलामा कार्यक्रम पनि भइरहेको छ, सम्मान पनि नेपाल टेलिभिजनले दिइरहेको छ वार्षिक उत्सवमा। त्यो हिसाबले टेलिफिल्ममा आबद्ध कलाकारको आम्दानी चाहिँ कति हुन्छ त्यो दर्शकको पनि जिज्ञासा हो कि यो खालि प्रेजेन्टरको मात्रै कुरा होइन, खालि तपाईँहरू क्याप्टेनको त राम्रो छ भन्ने कुरा धेरैलाई थाहा हो। किटु शक्तिमा दिपक राजगिरी र दिपा श्रेणीवालाको कुरा होस् अथवा जेरै खुर्सानीमा शिवरी पौड्याल र जितेन्द्र नेपालको प्रसङ्ग टिम नहोस् अथवा मेरी बासैमा पछिल्लो लटमा त अब सीताराम कटेल र केदार घिमिरे हुनुभयो, तर त्योभन्दा अगाडि दमन पार्टी हुनुहुन्थ्यो। क्याप्टेनले राम्रो कमाउने तर अरू कि कलाकार 15-20 जनाको टोली भए एउटा श्रृङ्खला बन्न सम्भव पनि छैन। तपाईँले भने जस्तै महिनामा 4 दिन मात्रै टाइम दिनुपर्ने हो, तथापि कमाइको हिसाबले चाहिँ एउटा टोली श्रृङ्खलामा तपाईँको 1.5 वर्षको यात्राले के भन्छ यो पारिश्रमिक जीवन जिउनका लागि पर्याप्त छ कि छैन? टेलिफिल्ममा साँच्चै
अहिलेसम्म अरू केही नगरेर टेलिफिल्मै किन्दै म डाइरेक्टर भएको त कति भयो 2 वर्ष तर 13 वर्ष त म कलाकारै थिएँ तर म पशुपतिमा त थिएँ भनेपछि नराम्रो भयो पहिलाको दिनमा बिचरा मैले अघि नै यसको क्यान्सर दिएँ बिचरा भन्ने जिन्दगीमा टाइम थियो जुन बेला युट्युब थिएन जुन बेला महोत्सवहरू थिएन यो युट्युबले महोत्सवले गर्दा कलाकारहरूलाई धेरै प्लस गरेको छ डाइरेक्टरलाई तपाईँको कुराले डाइरेक्टरलाई मात्रै प्लस भएको छ भन्नुभएको छ होइन हिजोको दिनमा 1500 लिने कलाकारले अहिले धेरै राम्रै लिन्छ म यति भन्दैन तर 1500मै त पक्कै पनि छैन होला कलाकार किनभने 4 दिन काम गरेर उहाँहरूलाई जुन पेमेन्ट दिनुहुन्छ राम्रै हो 36 दिन त उहाँहरूले अन्त काम गर्नुहुन्छ अहिले 4 दिन काम गरेर त्यो हिसाबले राम्रै छ अब पैसाले त कसलाई पुग्छ कसैले नि पुग्यो मलाई भयो अब ल पुग्यो त सायद संसारमा भन्दैन यस्तो हुँदैन नि कमाइको राजदाले सबै मलाई दिन्छ हामी यो पैसामा मात्रै बढी गयौँ क्या पैसा दिन नजान्छ मायामा जाउँ न दर्शक आज तपाईँलाई के पैसा कसरी माग्यो क्या हो तर वास्तवमा कलाकारको त्यो आदर्श जीवनलाई हेरिरहँदाखेरि पशुपतिमा जलाउन चाउरा किन कतिपयको पैसा नभएर जलाउनसँगै त्यहाँ पेन्डिङ भएको अवस्था पनि यही कलाकारका क्षेत्रमा 20औं वर्ष योगदान गरेका व्यक्तिले बेहोर्नु परेको छ त्यो भावनाले पनि मैले प्रसङ्ग निकालेँ अब 40 वर्ष अगाडिको घटनामा जान्छु तपाईँले 40 वर्ष अगाडिको घटनालाई सूचना प्रस्तुत गर्दै गर्दा त्यो समाज त हामीले हेर्यौँ देख्यौँ अहिलेका पुस्ताले भलै यस्ता श्रृङ्खला खोज्ने अझै पनि युट्युबमा हेर्न पाइन्छ अब त विकासका कुरा गरौँ नयाँ उन्नत युवा जस्तो कुरा गरौँ भन्नेतिर त किन जान्छ 40 वर्ष अगाडिकै घटनालाई भिजन गर्नु कारण आमा बुढी भइन् भनेर नयाँ आमा छिमेकी कि राम्रै आमा यसको एन्सर दिनुस् भनेर सुन्नु न मेरो आमा बुढी भइन् भनेर झुत्री छन् मेरो आमा बुढी भइन् भनेर छिमेकी कि सुकीले आमा बुढी एन्सर भन्न खोजेको हामीले जुन परिवेश हुर्केर आएको त्यो चिजलाई चाहिँ नपक्क टिपेर देखाउन पक्कै पनि रमाइलो हुन्छ जस्तो लाग्छ त्यो कारणले गर्दा त्यतातिर गएको तपाईँले भने जस्तो विकास भनेको छ त यहाँ हाम्रै के अरे हल्का रमाइलोमै हामी नेट युज गर्छौँ फोन युज गर्छौँ के युज गर्छौँ बाहिर जान्छौँ त्यो छँदैछ नि अब त्योभन्दा डिफ्रेन्ट काम पनि गरौँ न भन्ने हिसाबले त्यतिर लाग्यो तर आम दर्शकमा के छ भन्दा राजु मास्टरको त्यो क्यारेक्टर बल्छीको त्यो क्यारेक्टर तपाईँलाई देख्न साथ कि यो त बल्छी हो यो त राजु हो फेरि यता किन त्यस्तो गरे एउटा त्यही क्यारेक्टर नै खोज्दाखेरि चाहिँ जस्तो हास्य टेलिसिङ्गलाबाट सामाजिक टेलिसिङ्गला किन चुज गरेको र त्यो क्यारेक्टरलाई कसरी कन्भिन्स गराउन सक्नुहुन्छ अनि यस्तो हामी कलाकार भइसकेपछि राजु मास्टरले मात्रै गर्न सक्यो भने के कलाकार कस्तो राम्रो एन्सर दिएको जस्तै बल्छी धुर्वे मात्रै गरेर जिन्दगी बितायो भने अरू क्यारेक्टर गर्नै सकेन भने कसरी कलाकार भयो उसलाई बल्छी धुर्वे मात्रै भनिदियो भयो कि कलाकार भन्न पाइयो एन्सर आज दामी छ होइन त्यही भएर कलाकार होइन तपाईँसँग फेरि साँच्चीकै सोच्नु होला दर्शकहरूले ए रोजगारै भन्नु होला होइन कलाकार भइसकेपछि कहिले चितामा जल्नु पर्दो रहेछ तर चितामा जलेको सायद म पनि चितामा जलेको भनौँ न सुतेको छु तर अलिक कस्तो हुँदो रहेछ क्या चितामा आफूलाई म दिएको छु चितामा सुतेको छु जिउनु मान्छे सास नफेर भन्छ कि अब अहिले चितामा सुतिरहेको सास नफेर भन्छ त्यो कता कलाकार जे पनि गर्नु पर्दो रहेछ कलाकार भएपछि त कहिले मर्नु पर्दो रहेछ कहिले हिरोइनको लिनु पर्दो रहेछ कहिले काट्यो भनेर यत्रो खप्लक्कै मेकअप गर्नुपर्ने रहेछ वास्तवमा त काट्यो भने अहिले आएर चाहिँ उहाँको एन्सरमा दम भएन हजुरले देखिरहनु भएको छ भित्रबाट आज दाइ कहाँ गुल्टिनु गुल्टिनु त मै छु त होइन एउटा कुरा म सेकेन्ड कुरा बोलिदिन्छु है त्यो गुल्टिनी लड्ने पर्ने भयो भने सुरुमै दाइ यस्तो छ है भने आएर मान्छे होइन एकदमै मलाई चाहिँ डर लाग्ने त लड्नलाई कसलाई डर लाग्दैन होला र भिडबाट लड्न खोलामा हात फाल्नलाई होइन अस्ति भर्खरै गएको एपिसोड हल्का रमाइलोमा ऊ चाहिँ दाइ मलाई खोलामा हात फाल्नै आउँदैन पौडी खेल्नै आउँदैन भन्छ अब मलाई चाहिँ के चाहियो त्यही त होइन हाम फाल्नुपर्ने सिन छ अब हाम फाल्न आउँदैन भने त कसरी हुन्छ त बरु चिटिङ गरौँला अलिकति गहिरो नभएको ठाउँमा जाउँला हाम फाल्नै पर्छ भने चाहिँ आधी घन्टा डिस्कस गर्छ दाइ मलाई पौडी नै आउँदैन भन्छ अनि म त सेती खोलामा पौडी खेलेर सिकेको मान्छे पोखराको मान्छे अनि मलाई आउँछ
भनेर मोबाइल सबैले अर्कोलाई राख्न दिएर ल त गइहालिस् भने चाहिँ कान्छ म छु भनेपछि बल्ल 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 आँट गऱ्यो। त्यसपछि फ्याट एउटा भाइ आएर दाइ तपाईँको ड्रेसहरूमा हालिदिन्छु भनेर तर म त्यहाँ हम्बालाई सक्दिनँ म जान्थेँ नि त म जोगाउँथेँ अब जोगाउँथेँ अब सकेसम्म त तान्थेँ नसकेपछि त अब के गर्ने 4-5 जना अरू केटाहरू सेफ्टी त हुन्थ्यो नि त त्यसरी बिना सेफ्टी त कुदिदिनु जस उसको लुगा अर्कोलाई लगाएर गरियो। मैले पर्सेन्टमा चाहिँ कलाकार भइसकेपछि सबै कुरा सिक्नु पर्दो रहेछ। कहिले घोडा चलाउनु सिक्नु पर्दो रहेछ, कहिले मर्न सिक्नु पर्दो रहेछ, कहिले गाउन सिक्नु पर्दो रहेछ। अब बल्छी तपाईँलाई यो चाहिँ टेक्निकल जस्तो लाग्ने जस्तो लामो समय नेपाल टेलिभिजनमा सहकार्य गर्यो। अहिले हिमालय एसडी चुज गर्दै गर्दा अझै पनि दूरदराज गाउँ बस्तीका आम दर्शकले त नेपाल टेलिभिजनको पहुँच मात्रै प्रयोग गर्न पाएका छन्, अझै अन्य च्यानलहरू हेर्न पाएका छैनन्। प्रसारणको हिसाबले त नेपाल टेलिभिजनले तपाईँहरूका लागि अझ उत्तम विकल्प हुन्थ्यो होला। यो नेपाल टेलिभिजनले अस्वीकार गरेर हिमालयतिर आइयो या यसको कथा के हो? टेलिभिजन चेन्ज हुनुको कारण कस्तो थियो एनटिभीलाई हामीले यो प्रोग्राम बनाइरहेको छ भन्ने थाहै थियो है। र हामी काम गरिरहेको मिडिया उहाँहरूलाई अलिअलि थाहा थियो सोच्छ। तर यस्तो थियो कि अहिले हामीले जति योभन्दा अगाडि पैसा कुरा जोड्यौँ कलाकारको जीवनस्तर पहिला दिन्छ है, सिरियल हेर्छौँ, खाना पुगेर सुरु गर्छौँ। तर अहिले त्यो छैन। हामीले काम गरिसकेपछि त्यसको हामीले सबैजना कलाकारहरू हिसाबले काम गरिसकेपछि पैसामा जुट्यो क्या। सपोज अहिले के छ भन्दाखेरि हल्का रमाइलो भन्ने प्रोग्राम अब हजुरहरूलाई कस्तो लाग्छ हामीले भन्दाखेरि एक हिसाबले भ्युजको हिसाबले राम्रै छ, आफैले भन्दा नराम्रो लाग्छ। त्यो हिसाबले हेर्दाखेरि हल्का रमाइलो प्रोग्राम एनटिभीमा 40 मिनटको सर्ट आउँदाखेरि मिडियाहरूले एनटिभीलाई 1 लाख लगभग 90 देखि 97,000 भनेको महिनाको 8 लाख रुपियाँलाई बुझाउनुपर्छ। अब त्यस कारणले गर्दाखेरि अब यहाँ त एड आउँछ, एड आइसकेपछि उहाँ बुझाउनु पऱ्यो, बुझाइदिने हामीलाई आउँदा त हाम्रो त चान्सै छैन, आउँदै आयो खालि युट्युब आएर हामी बाँचिरहेको भनेदेखि। तर त्यही चिज यतापट्टि हिमालयमा आउँदाखेरि उहाँहरूले हामीलाई उल्टो पैसा दिनुहुन्छ। अब चेन्ज भएको छ अवस्था। हामी एनटिभीमा प्रोग्राम हाल्दाखेरि 2 लाख तिर्छौँ, अब हिमालयमा जाँदाखेरि उहाँहरूले हामीलाई 1 लाख रुपियाँ दिनुहुन्छ आइसक्यो भन्दाखेरि अवस्था चेन्ज भयो। कलाकारलाई पनि सहिलो भयो, हामी बनाउन मेकरलाई पनि सहिलो भयो। काम गर्दाखेरि कन्सेप्टमा बस्दाखेरि भाउ पैसा आएको छ, अब काम गर्नुपर्छ, कहाँ जाउँ, यो गरौँ, कहाँ गरौँ भन्ने पनि भयो। अब एउटै मात्रै प्रश्न हजुरको कुरा के रह्यो भन्दाखेरि त्यो एनटिभी हामीले जहाँ काम गरिरहेको छौँ हल्का राम्रो त्यो दूरदराज जहाँ पनि हुन्छ सहिलो। मेरो आमाले मान्नेबुढा चिन्नुहुन्छ, बल्छी चिन्नुहुन्छ, मास्टर चिन्नुहुन्छ, राजगिरी चिन्नुहुन्छ, हरिवंशलाई चिन्नुहुन्छ। तर युट्युबमा जसको प्रोग्राम छ उहाँलाई चिन्नुहुन्छ, त्यो सही कुरा हो। तर के थियो भन्दाखेरि यतापट्टि एसडी हिमालयन एसडीमा आउँदाखेरि हामीलाई आर्थिक हिसाबमा पनि सपोर्ट भयो र जो एजेन्सीले त्यहाँ लाने फेरि अर्को उहाँलाई फेरि गाह्रो हुन्छ नि त। 2 लाख रुपियाँ तिरेर त्यो प्रोग्राम हाल्छ। त्यो कारणले गर्दा हामी यतातिर आइरह्यो र हामीले फेरि एनटिभी छोडेका छैनौँ। हल्का रमाइलो एनटिभीमै छ, हिमालयन टिभीमा यतापट्टि आएको छ, त्यति नै हो। र एनटिभीले इन्कार गरेको होइन, एनटिभीलाई थाहै छैन यो विषय। र 2टा प्रोग्राम फेरि एनटिभीमा राख्दाखेरि र तपाईँहरूको अलिक त्यो प्राविधिक त्रुटि चाहिँ त्यस्तो नदेखिया थियो। हुँदा आज अफिसियल अनाउन्समेन्ट हो, तपाईँहरूको प्रोग्राम चाहिँ हिमालय एसडीबाट जाने, तर तपाईँले हिमालयन पछाडि हुन पनि जोडिरहनु भएको थियो। यसमा के भन्नुहुन्छ? यसमा केही करेक्सन कि अथवा यो होइन होइन यो चाहिँ के हो भन्दाखेरि कहिले काहीँ भात खाँदै जाँदाखेरि कहाँ धेरै पनि भने हिमालय भन्ने नेपालमा एउटा छ, हिमालय हुने छ चाहिँ लयन हुनु पनि छ। त्यो हामी एक्जाम दिन लाएको थिएनौँ, त्यस कारणले गर्दाखेरि बुझ्नुहुन्छ दर्शकले जस्तो लाग्छ। तर त्यो शब्दमा के फरक पाउनुहुन्छ? हिमालय हिमालय र हिमालयन फरक त हुन्छ। हिमालयन अब जस्तै इन्डियातिर हिमालयन देश, हिमालयनको देश, हिमालयको देश अब हामी हिमाल भन्छौँ प्रायः। अब उताबाट हिमालय त्यसले त्यस्तो धेरै एउटै होला के हो, यो मिस्टेक हाम्रो मिस्टेक हो त्यो होइन। तर 2टा टिभी भएर मिस्टेक भएको हिमालयन र हिमालय भनेर मिस्टेक बोल्दाखेरि हाम्रो चाहिँ अब त्यो हिमालयनकै बढी भाडा ठिकै छ। त्यसलाई मिलाइदिनु न। पोजिटिभ फेरि हामी दुईजनाको के छ भन्दाखेरि कहिले काहीँ सुटिङमा नि डिस्कस गर्छौँ। स्क्रिप्टमा त कति डिस्कस हुन्छ। बी पोजिटिभ मैले भनेको दाइले एकछिन सोध्नु यस्तो भनेको दाइले मलाई यस्तो भनेर हामी दुईजना एकदमै पोजिटिभली जान्छौँ। त्यस कारणले गर्दा त्यो चिजलाई सबैजनाले बी पोजिटिभ भन्छ। पोजिटिभली हेरिदिनुहोस्, हरेक चिज सुन्दा सबै राम्रो छ। हेर्नुहोस् त अब यो एडभर्टिङ भन्ने जस्तै के लास्टमा चाहिँ बल्छीको धेरै सुन्यो, राजु मास्टरको पनि धेरै सुन्यो। तर आज हामी गोथेर जुटेको सम्वाद थोरै सुन्न चाहन्छु, किनभने ट्रेलरमा पनि झलक त हामीले देख्यौँ। हेर्न जानेको राजु मास्टर युट्युब च्यानलमा गएर अझ ट्रेलरलाई नजिकबाट यहाँबाट कमेन्ट गर्न पनि सक्नुहुन्छ।
सब्सक्राइब गर्न सक्नुहुन्छ। यो भोलिबाटै प्रसारणमा आउँदैछ। त्यो हिसाबले आज हामी थोरै दुखे र गतिविधिसम्म प्रस्तुत गरौँ न एक्सक्लुसिभ। ठिक छ दाइको चाहिँ एकदम बल्ली छ है पहिलोचोटि हो र मलाई खासै क्यारिकेचर गर्न चाहिँ नआउने। मेरो दाइ केदार दाइ मेरो दाइ नै भन्यो किनभने दाइबाटै जन्म केदार दाइलाई पनि त्यति क्यारिकेचर गर्न आउँदैन। सीताराम दाइलाई भयङ्कर आउँछ। तपाईँहरूले मेरो भाषामा धेरैजनाले हेर्नु होला कतिजनाले सीताराम दाइको 7औं 8औं क्यारेक्टर हुन्थ्यो होइन 9वटासम्म क्यारेक्टर गर्न सक्ने केदार दाइले खासै गर्न सक्नुहुँदैन। अनि मैले पनि नसक्ने भनेको म केदार दाइ जस्तै भन्नु खोजेँ भनेको म क्यारेक्टर गर्न नसक्ने। तर यहाँ बाध्यता के भयो भने मास्टरकै क्यारेक्टर गर्नु त भएन। अब मास्टरको क्यारेक्टर कस्तो भने नेचुरल भएछ बनाएको भएछ यो म जे बोलिरहेको छु त्यही नै हो। अब यहाँ समस्या यस्तो समस्या आयो कि अब के गर्ने त खिच्ची बनाइसक्यो क्यारेक्टर गर्नु त गर्नु नै छ होइन। युद्धमा निस्किसक्यो हतियार के लिएर जाने भइसक्यो। अब तनाव भएपछि अनि धेरै पहिला देवी भन्ने सिरियलमा हाम्रो शिवरी दाई आदरणीय शिवरी दाईको एउटा क्यारेक्टर थियो त्यो आउँथ्यो। मलाई नाटक गर्थेँ मैले स्कुलमा त्यो झलक्क याद आयो। त्यस्तै गर्नु नि भएन। त्यसपछि पहिला चाहिँ शिवरी दाईबाटै प्रभावित भनौँ सिनियर दाईहरूलाई प्रभावित हुन पाइन्छ होइन। अब त्यसैलाई प्रभावित भएर मेरो चाहिँ अलिकति यो गोथे नाम छ अलिकति लक्ष्य टाइपको विचारा टाइपको छ। त्यसको चाहिँ थोरै डाइलेक्ट पनि के भन्छ मेरो अब हुन त आएकै छैन न आउनु बाँकी नै छ। अलिकति डाइलेक्ट भन्नु केही छैन। होइन उसको गर्लफ्रेन्डको नाम सोधेँ जुनकिरी छ जुनकिरी एखेर भेट न म हेरेर जान्छु तिमीहरू भेटेको टाइपको अलिकति विचार त्यो अलि बोली प्रष्ट नभएको जुठे के गरिरहेको टाइपको बसिरहेको यस्तै मेरो चाहिँ नर्मल गरेर उसको चाहिँ नर्मल छ। दाँत त्यसमा दाँतहरू अलिकति हाल्ने त्यो चाहिँ मास्टर टिभीमा आज बेलुकै अब यो भिडियो अपलोड हुँदा बेलुकै आयो भोलि होला होइन। मास्टर टिभीमा अपलोड हुन्छ टेलर हेरेर पनि लगभग र तपाईँले कमाएको त्यो दर्शकको अपार माया जुठे मार्फत अब कसरी अझ हल्का रमाइलोमा त एक प्रकारको त्यो क्यारेक्टर इस्टाब्लिस भइसकेका कारणले पनि यो कथा प्रेम जारी नै रहन्छ। जुठे मार्फत आम दर्शक जो तपाईँहरू नयाँ हुनुहुन्छ जुठेका लागि नयाँ क्यारेक्टर हुनुहुन्छ उहाँहरूलाई के आह्वान गर्नुहुन्छ जो भोलिबाट हेर्न प्रतीक्षारत हुनुहुन्छ यिनीहरूलाई त्यही नै हो। मैले एनटिभी मार्फत र युट्युबमा र अब भोलिबाट हामी त्योभन्दा ठ्याक्कै पुरै चेन्ज जुठेमा हँसाउँछौँ हामी सरी हल्का बेला हँसाउने एउटा पात्र जुठेमा जाँदाखेरि एकदमै रुवाउने पात्र र हल्का रमाइलो एउटा गाउँले परिवेशकै कथा तर अहिलेको समसामयिक अहिलेको अलिकति परिष्कृत यो के भन्छ यसलाई सबै यो भनौँ न विकसित परिवेशको एउटा कथा हुन्छ भनेदेखि जुठे भनेको त्यहाँ एउटा फोन पनि बोलेका छैनौँ हामीले त्यहाँ बत्ती बोल्दैन टुकी बोल्छ घरमा त्यो खाले एउटा एकदमै पुरानो कथा लिएर आएका छौँ हामीले आजको पक्कै पनि लाग्छ माया गरिदिनु हुन्छ भन्ने लाग्छ। त्यति नै हो। अब अरू कुरा त हजुरहरूकै हातमा छ हजुरहरूले नै माया गरिदिनु र राम्रो नराम्रो कमेन्ट बक्समा गएर चाहिँ लेखिदिनु होला। मास्टर टिभीलाई सब्सक्राइब गरिदिनु होला। मास्टर टिभीमा र यो सँगसँगै अब सकिँला होला हामीसँग जोडिहाल्छ र हामी धेरै देशहरू यो कोरोना एउटा देशहरूमा त्यहाँ पुग्दाखेरि नेपालीहरूसँग कुरा गर्ने कति मान्छे नेपालीहरू एकदमै खुसीले आउनु भयो कति चाहिँ घरको बाटोताले आउनु भएको र धेरै जसो चाहिँ हाम्रो नेपालमै बसेर के हुन्थ्यो राजनीतिक अलिकति स्थिरता भएदेखि भन्ने कुराहरू धेरै नेपाली र यो बिचमा चाहिँ बाध्यतावश जो मान्छे विदेशी हुनु परेको छ उहाँहरू चाहिँ फेरि काम गर्दाखेरि एउटा कारणवश उहाँहरूको ज्यान जाने र त्यो लास चाहिँ नेपाल आउँछ केही समयमा मैले बुझेअनुसार हामीले बुझेअनुसार त्यो लास आज बित्यो भोलि नै आउँदैन। त्यहाँ पनि पैसा उठाएर नेपाली राजभाषा उठाएर त्यो नेपालसँग बनाउनुहुन्छ र त्यो फेरि यहाँ एयरपोर्टमा आएर अर्को 10 दिन 15 दिन महिना दिन यहाँ बस्दो रहेछ हामीले बुझेअनुसार। त्यस कारणले गर्दाखेरि यो कसरी बन्द रहेछ भने जो मान्छे कमाउन गएको घरको मेन मान्छे नै विदेशी भएको अवस्था नै रहेको
र हामीले चाहिँ दुईजनाले के गर्यौँ भन्दाखेरि हामी एउटा सोसल त्यो पनि गरौँ न होइन ठिकै छ कहाँबाट आइरहेको छ भनेदेखि त्यसको केही पर्सेन्ट पैसा चाहिँ हरेक महिना चाहिँ 10,000 20,000 15,000 20,000 50,000 जति सक्छौँ राख्यौँ र त्यस्तो खाले लासहरूलाई चाहिँ उहाँहरूले हामीलाई चाहिँ एकपल्ट फोन गर्नुभयो भने फेसबुकमा मेसेज गर्नुभयो भने हामीले चाहिँ त्यो लासलाई चाहिँ गाउँसम्म पुर्याएर त्यो परिवारलाई चाहिँ अलिकति राहत गराउने चाहिँ हामी दुईजनाले कोसिस गर्छौँ र यही अनुसार चाहिँ यो महिना चाहिँ हामीले चाहिँ 50,000 रुपिस चाहिँ राखेका छौँ र यसलाई चाहिँ हामीले एउटा सानो के भन्छ एउटा फन्ड बनाएर गर्नुपर्नेछ र यसमा चाहिँ हामीले अहिले गऱ्यौँ हामी यसमा चाहिँ जस्तो तपाईँले भन्दैनौँ खालि हामी नउठाइकन आफैले आफै गर्छौँ जति गर्छौँ सक्छौँ भने हामीले सकेन भन्छौँ तर जति सक्छौँ बाहिर गर्छौँ एकदमै मनबाट